तपाईँ ग्यारेन्टीका साथ भन्नुहोस् त कि गणतन्त्र नै चाहिन्छ भनेर चाहिँ बाहिर समाचार छन् त, गणतन्त्र चाहिँदैन भनेर त भयो त, राजा चाहिन्छ भनेर अस्ति भयो त, त्यहाँ प्रदर्शन, उहाँको छोरा बुहारीले कमाएको 7 वर्षको रकमले पनि उहाँको उपचार नहुने भयो र उहाँ काठमाडौँ आउनुभयो 3 महिनापछि। टेलिभिजन कहाँ छ भन्नुहोस् न, नेपाल टेलिभिजन कहाँ छ, ठेगाना बताइदिनुहोस् त मलाई, म चाहन्छ त। परिवार केटाकेटीसँग बसेर त त्यो समाचार पनि सुन्न मन लाग्दैन आजकल, तथ्यपूर्वक भन्ने कुरा नै केमा परेको छ अहिले, उझेलमा परेको छ, त्यसले गर्दाखेरि अफवाह धेरै छन्। तपाईँ वास्तवमा भन्नुहुन्छ भने अहिले समाचार भन्नुहुन्छ भने सचिवजी यही हुनुहुन्छ, मन्त्रीजी यही हुनुहुन्छ, सभापतिज्यू यही हुनुहुन्छ, र तपाईँ ग्यारेन्टीका साथ भन्नुहोस् त कि गणतन्त्र नै चाहिन्छ भनेर चाहिँ बाहिर समाचार छन् त, राजसले लेखेका छेपछेउती बजारमा छन् त, गोर्खापत्रमा लेखेका अक्षरहरू कसैले पढाएको छ त, गणतन्त्र चाहिँदैन भनेर त भयो त, राजा चाहिन्छ भनेर अस्ति भयो त, त्यहाँ प्रदर्शन के हो त, यो प्रश्न के हो? लगातार तपाईँको राष्ट्रिय जनमोर्चाले र राप्रपाले बोलिरहनु भएको छ त, सदनमै बोल्नुभएको छ, समितिमै बोल्नुभएको छ, सार्वजनिक रूपमै बोल्नुभएको छ, यो व्यवस्थाका बारेमा बोल्नुभएको छ, अनि हाम्रो सञ्चार माध्यमहरू हामीले एकीकृत गर्न सकेका छैनौँ, एकीकृत गर्ने भनेर लिएर आउँदाखेरि पनि हामीले 2-2 चाहिँ संस्थाहरू छुटाएका छौँ, भनेपछि यो बारेमा अझै हामी चाहिँ सचेत हुन जरुरी छ। अर्को भनेको अहिले हाम्रो शिक्षा र स्वास्थ्य जनताको पहुँचबाट धेरै टाढा गइसक्यो, अब यो हामी भोलि शिक्षा ऐनका बारेमा हामी कुरा गर्दा गरौँला, शिक्षा र स्वास्थ्य आज नेपाली जनताको पहुँचमा छँदै छैन, प्रावि नै छैन, आधारभूत विद्यालय ईसिडी क्लासै तपाईँको चाहिँ नि जनताको पहुँचमा छैन, यदि राम्रो पढ्ने हो भने भन्ने मात्रै मान्छेको दिमागमा लाग्यो भने ऊ कि त निजीमा जान्छ, कि त तपाईँको चाहिँ नि बाबुआमा आमा गर्भवती भएपछि बाउले अनि त्यो बुहारीको बाजे बजैले घरतिरका माइती मावली सबै मिलेर विदेशमा लगेर बच्चालाई विदेशमा जन्माउने भन्ने चाहिँ मनोविज्ञान भइसक्यो, भनेपछि अनि हाम्रो यो शिक्षा र स्वास्थ्यको बारेमा के हुन्छ? अस्ति मैले प्रत्यक्ष एउटा देखेँ, पोखराको मेरो घरबेटी, म बस्ने पोखराको घरको घरबेटी आफै अमेरिका जानुभयो 7 वर्षको भिसा लिएर, तर भयो के भने 1.5 महिनामा उहाँ आफ्नै गार्डनमा आफू बसेकै डेराको अगाडि गार्डनमा उहाँ लुट्नुभयो, लुटेपछि ढाडमा चोट लाग्यो, ढाडमा चोट लागेपछि हस्पिटल जाँदा उहाँको छोरा बुहारीले कमाएको 7 वर्षको रकमले पनि उहाँको उपचार नहुने भयो र उहाँ काठमाडौँ आउनुभयो 3 महिनापछि, र यहाँ काठमाडौँमा चाहिँ उपचार गरेर अहिले पोखरामा उपचार गर्नुभएको छ र अहिले चाहिँ उहाँ हिँड्ने गतिमा हुनुहुन्छ, भनेपछि हाम्रो त यो भयो त तरिका मनोविज्ञान हाम्रो के भयो, गहिरो नेपाली मनोविज्ञान भयो, त्यसले गर्दाखेरि हामीले शिक्षा स्वास्थ्यका विज्ञापन हुने या चाहिँ आकर्षक चिजहरू जे हुन् त्यसलाई हामीले त्यही ढङ्गले दिनु। अर्को कुरा के छ भने मनोरञ्जनका जति पनि मनोरञ्जनका साधनहरू छन्, मैले भन्न खोजेको मनोविज्ञान नेपालमा केही हुँदैन भन्दा यहाँका हस्पिटललाई बताइएन, म एउटा कुरा भनौँ, राजीव गान्धी हस्पिटलमा गएँ, म राजीव गान्धी हस्पिटलमा जाँदाखेरि हाम्रो चाहिँ भक्तपुरमा चाहिँ रहेको डक्टरले त्यहाँ चाहिँ विज्ञको रूपमा गएर उपचार गर्नुहुँदो रहेछ, के पुगेन र चाहिँ हामी चाहिँ हाम्रा नेपालीहरू चाहिँ उहाँ जानु पर्यो क्यान्सरको उपचार गर्न, यो विषयमा त हामीले यही सञ्चार माध्यमबाट भन्ने होला नि त, फलानु हस्पिटलमा यो उपचार हुन्छ यति यति पैसामा हुन्छ भनेर, तपाईँ हामी यहीँ हेरौँ न, यहीँ हाम्रो पूर्व मन्त्री यहीँ हुनुहुन्छ, उहाँले धेरै पटक कुरा उठाइसक्नु भएको छ, तपाईँ यहीँ हाम्रो नजिकै रहेको वीर हस्पिटलमा गयो भने हामी 40 रुपियाँमा टिकट पाउँछौँ, त्यो वीर हस्पिटलभन्दा उतापट्टि रहेको निजी अस्पतालमा गयो भने 40 रुपियाँ पाइन्छ त, यही हो नियमन भनेको, डबल होला ल, 80 त हुनु पऱ्यो नि, तर 800-900 लिन्छ, किन यसको यो प्रश्नको जवाब त यही सञ्चारले दिनु पऱ्यो नि त, सरकारी मिडियाहरूलाई स्थापित गर्ने कसले हो भन्दा यही सञ्चार माध्यमले होइन, हाम्रा यिनै छापाले होइन, दृश्य देखाउने यही टेलिभिजनले होइन, नेपाल टेलिभिजनले, यो विषयमा हामी ध्यान दिनु पर्यो। अर्को मनोरञ्जनका साधनहरू, अस्ति सरकारले टिकटक बन्द गरे, टिकटक सरकारले बन्द गर्दा कति आक्रोश आयो भन्नुहोस् त, किन आयो त्यो आक्रोश भन्दा, हामीले हाम्रो सञ्चार माध्यमबाट हामीले जनतालाई मनोरञ्जनात्मक ढङ्गले आकर्षण गर्न सकेका छैनौँ भन्ने होला, त्यो भएको हुनाले यो विषयमा पनि हामी जान जरुरी छ। अझ त्योभन्दा अगाडि जानुभयो भने तल हेर्नुहोस् त, हामीले प्रसारण गर्दाखेरि राष्ट्रिय एकता हुनु पऱ्यो, राष्ट्रिय हित प्रवर्धन हुनु पऱ्यो,
र समावेशी लोकतन्त्रको सुदृढीकरण हुनुपऱ्यो र जन उत्तरदायी हुनुपऱ्यो भन्ने हाम्रो चाहिँ प्रस्तावनामा छ। उता लक्ष्य उद्देश्यको पनि त्यही छ। हाम्रो मिडियाले त्यो गरिरहेको छ त ल सचिव मान्य मन्त्रीज्यूले भन्नुहोस् त गरिरहेको छ त। टेलिभिजन कहाँ छ भन्नुहोस् न, नेपाल टेलिभिजन कहाँ छ ठेगाना बताइदिनुहोस् त मलाई, म चाहन छ त मलाई टेलिभिजनमा अन्तर्वार्ता दिन मन छ। कहाँ छ त्यो, कसरी प्राप्त गर्छु मैले यो विषय चाहिँ आम नेपालीको मनमा छ। यो हिसाबले हामीले यो हिसाबले जाँदाखेरि पनि हामीले यो ऐनलाई यी जति पनि चाहिँ हाम्रा नौजना मान्यज्यूहरू सिरिया यो कर्म सङ्ख्या हेर्दा नौजना तर चाहिँ 10, 11, 12, 13, 14 मान्यज्यूहरूको संशोधन छ। यी सबै संशोधनलाई एकीकृत गरेर अब हाम्रोमा के हुँदो रहेछ भने संशोधन धेरै भयो भने सरकार फेल भएको मानिँदो रहेछ। सरकार त सक्षम हुनु पऱ्यो नि। गाउँमा बसेको मान्छे गाई भैँसी पालेको मान्छे घिउ खाँदाखेरि बिरामी हुन्छ भने डक्टरले भन्यो र पत्यायो भने त्यो मान्छे बाँच्दैन, हामीलाई थाहा छ त्यो कुरा। तर घिउ नखा भन्ने मात्रै डक्टर उत्पादन गरियो, हामीले घिउ खाऊ सन्चो हुन्छ भन्ने डक्टर चाहियो त। त्यो भएर यस्ता कुरामा हामीले यदि यसलाई सुदृढ गर्ने हो भने हामीले पहिलो कुरा सरकारको स्वामित्वमा रहेका जति पनि हाम्रा चाहिँ दृश्य प्रसारण गर्ने स्वर प्रसारण गर्ने र त्यसपछि छापा अक्षरबाट प्रसारण गर्ने चाहिँ जति पनि हाम्रा निकायहरू छन् तिनलाई एकीकृत गर्नु पऱ्यो र तीसँग सम्बन्धित जति पनि कानुनहरू छन् तिनलाई खारेज गरेर नयाँ कानुन चाहिँ प्रस्तावित गर्ने गरी ल्याउनु पऱ्यो र सकिन्छ भने अझ आम सञ्चार माध्यमलाई नै तपाईँको छाता सङ्गठनको रूपमा काम गर्ने गरी यो प्रसारण ऐन आउनु पर्थ्यो। तर अब अहिले त यो सबै संशोधन हाल्दाखेरि त्यो बाटोमा जाँदैन यहाँ हेर्दाखेरि पनि, किनभने अब गैर सरकारी विधेयक पेश गरे भए मात्रै तपाईँको यसको काउन्टरमा आउँथ्यो, नत्र त सम्भावै छैन। यसमा संशोधन गर्दा त के संशोधन गर्ने त, जे कुरा हामीले खोजेको यहाँ छैन, जे कुरा हामीले राख्न खोजेको यहाँ छैन, राख्दाखेरि तपाईँको चाहिँ नि अर्को गैर सरकारी विधेयक तयार हुन्छ भनेपछि त यस्तो कमजोर विधेयक यो भयो। अब यसलाई यो कमजोर भयो भनेर यो सभापतिज्यू मार्फत मन्त्रीज्यू मार्फत सचिवज्यू मार्फत मैले कमजोर भयो भन्ने नाममा सरकारलाई कमजोर बनाउने भन्न खोजे होइन, यसलाई हामीले कसरी बोलियो बनाउने, यो कानुनलाई हामीले कसरी बोलियो बनाउने र आम सञ्चार माध्यमहरू चाहे ती निजी हुन् चाहे त सरकारी हुन् चाहे गैर सरकारी हुन् चाहे तपाईँको सरकारको र निजी स्वामित्वमा रहेका हुन् या तपाईँको पिपिपी मोडलमा सञ्चालन भएका जति पनि सामुदायिक सञ्चार सेवाहरू छन् ती सबैलाई हामीले चाहिँ छाताको रूपमा काम गर्ने गरी यो ऐनलाई हामीले ल्याउनु पर्थ्यो, त्यो हुन सकेन। मैले भन्न खोजेको कुरा त्यो हुन सकेन भन्ने नाममा हुन सक्दैन भन्ने त होइन फेरि, त्यो भएर हाम्रो फेरि पनि हामीले यसलाई अहिले हामीले यसलाई अलिक छिटो गरेर पास गर्ने र त्यसपछि यो माथि फेरि हामीले अर्को संशोधन गरेर यसलाई अझ एकीकृत गरेर बोली बनाउन सक्छौँ र हाम्रा कानुनहरू टुक्रा टुक्रा कानुनहरू आउने त्यसपछि एकले अर्कोलाई नचिन्ने कानुन आउँदाखेरि पनि हाम्रा समस्याहरू उत्पन्न भएका छन् र मैले राख्न खोजेको कुरा यति नै हुन्। सिद्धान्तको रूपमा मैले यो प्रस्तावनाको वरिपरि रहेर उद्देश्यको वरिपरि रहेर मैले भने र हाम्रो भाषामाथि हस्तक्षेप भएको छ, हाम्रो संस्कृतिमाथि हस्तक्षेप भएको छ र हाम्रो निजी जीवनको संस्कारमाथि पनि हस्तक्षेप भएको छ। आज जन्मदाखेरि के गर्ने र जन्मिसकेपछि मृत्यु ग्रहण गर्ने बेलासम्म के गर्ने भन्ने आफ्नै संस्कार छ। आज हामीलाई चाहिँ यसो राम्रोसी हेरौँ त नेपालको सभ्यता के हो भन्दा सिन्धु घाटीको सभ्यता भनेर भनिन्छ, त्यही हो त नेपालको सभ्यता त पाँचवटा हुन् भनेर त हामीले उहिले पढेका छौँ त। हाम्रा चाहिँ त भेदकालीन चाहिँ तपाईँको अक्षरहरूबाटै भनेको छ त नेपालका पाँचवटा सभ्यताहरू छन्, त्यो चाहिँ कर्णाली सभ्यता हो, त्यो गण्डकी सभ्यता हो, त्यो कोशी सभ्यता हो, त्यो बागमती सभ्यता हो र त्यो चाहिँ जनकपुर सभ्यता हो र पछि जोडिएर आयो लुम्बिनी सभ्यता जहाँ गौतम बुद्ध जन्मे भनेर त हामीले पढेका पढै छौँ त। त्यो अहिले त लुम्बिनी सभ्यता गाँसिएको पनि 3000 वर्ष पुगिसक्यो भनेपछि हाम्रो सभ्यताकै बारेमै तपाईँको चाहिँ नि भ्रम फैलाइएको छ भनेपछि हाम्रो संस्कृतिमाथि कति धेरै हमला भएको छ, यसलाई हामीले चिर्ने गरी यो हाम्रो सञ्चार ऐनलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। यो विषयमा हामीले थप के गर्नुपर्ने अझै हामी बहस गरौँ र अरू अक्षर हामीले थप्नुपर्ने कुरा यो समितिले
अब हामी संशोधनकर्ताले आफ्नो कुरा राख्यौँ र संशोधनका टेक्निकल कुरा भन्दा पनि त्यो बाहिरबाट पनि हामीले केही कुरा राख्यौँ। यी कुरालाई समेत समितिले गम्भीरपूर्वक रूपमा लिएर यो ऐनलाई संशोधन गर्ने कुरा र एकीकरण एकीकृत गर्ने कुराको सम्भावना अब नहोला किनभने विधेयक अगाडि बढ्यो। यसलाई चाहिँ संशोधनका माध्यमबाट हामीले चाहिँ अझ परिष्कृत बनाएर अगाडि बढौँ भन्ने मलाई लाग्छ र यो समय उपलब्ध गराउनु भएकोमा र केही विषय राख्ने सन्दर्भमा मन्त्रीजी समेत उपलब्ध हुनुभएकोमा म सभापतिज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र हामीले यत्रो यत्रो आन्दोलन गऱ्यौँ, यत्रो क्रान्ति गऱ्यौँ, यत्रो यत्रो परिवर्तन गऱ्यौँ, तर अघि एकजना मान्यजीले सबैको त सुन्न पाइनँ, यो भाषामा पनि आक्रमण छ, संस्कृतिमा पनि आक्रमण छ, एकदम सभ्यतामा पनि आक्रमण छ। वास्तवमा हाम्रो आफ्नो मौलिकता र स्वरूप र स्वभाव नै घुम्ने स्थितिमा भए त मैले त यो अस्ति पढ्दै थिएँ एक ठाउँमा, यी भनेको ईश्वर पढ्थ्यौँ, अब यी भनेको त इस्लाम, यी भनेको त इसु पढ्नुपर्ने स्थिति आइसकेको छ। परिस्थिति आफ्नो आफ्नो ढङ्गले व्याख्या गर्दै कुराहरू आएको छ र वास्तवमा जुन किसिमको परिस्थिति र परिवेशमा हाम्रा मिडियाहरू हेरिरहेका छन्, अब परिवार केटाकेटीसँग बसेर त त्यो समाचार पनि सुन्न मन लाग्दैन आजकल। सेन्सर बोर्ड छ भन्छन्, के छ भन्छन्, कसो भन्छन्, तर त्यो यति उच्छृङ्खल छ, के गर्छ यहाँको सिस्टमले, सिस्टम कहाँ छ, सरकार कहाँ छ, सम्बन्धित निकायहरू कहाँ छन्, यो खालि लेख्ने मात्रै कुरा हो कि वास्तवमा व्यवहारमा लागू पनि हुने हो कि भन्ने विषयमा पनि सोच्नुपर्ने हालतमा छ। र कुनै पनि इन्फ्लुएन्सभन्दा बाहिर गएर कमसेकम नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर लोकतन्त्रलाई मध्यनजर गरेर अलिकति परिष्कृत भएर जानलाई मुलुकलाई कसरी सजिलो पर्छ, त्यस कारण यो अहिले आएको विधेयक के छ, तर यसलाई अलिकति परिमार्जित गर्दै परिष्कृत गर्दै अगाडि बढ्नुपर्छ भन्ने मनसायले नै मैले संशोधन हालेको थिएँ। यसको अन्तर्वस्तुहरूमा म पसिनँ, यो विषयलाई मूल रूपले ध्यान दिएर अगाडि बढौँ भन्ने भावना राख्छु। धन्यवाद।